जान गए नि पछि पछि लाग्ने हिजो सैम्बो गर्नु पुग्नु भयो उही झगडा गर्नु भयो जहाँ देखेँ तपाईँले त्यहीँ पिट्ने हो उहाँको दिमागी हालत पनि केही कमजोर छ हो सानो नानीलाई पनि मैले यसो अनुहार हेर्नु पर्यो नि त नयाँ मान्छे नयाँ मान्छेलाई नयाँ मान्छेलाई हिमेश दाई मेगा दिदीको मेगा हिमेश दाई मेगा दिदी भन्दै घरसम्म आउनु भएको छ कारण के पर्यो त्यस्तो भन्नु त छोरी पनि रोगी त ल मम्मी रोगी भएर यो श्रीमानको कारणले हेर्नु दर्शक महानुभाव घाँटी काट्न खोज्दै हुनुहुन्थ्यो अरे दराजको सिसा फुटाएर यसरी यो काटिदिनु भएको छ हेर्नु यो पेटमा अनि बच्चाहरूले खान पाउँछन् खुसी हुन्छन् होइन किन डर लाग्छ भन त यो खुट्टाभरि शरीरभरि घाउ छ उहाँको यहाँ चाहिँ यो पुरानो घाउ थियो अहिलेको नयाँ घाउ अनि बच्चा बच्ची पाल्न तपाईँलाई गाह्रो थियो भने अनि किन जन्माउनु भयो त दुई दुईजना एउटा बाबु मात्रै थियो त्यस्तो हुनु रहेछ त पहिल्यैदेखि त्यस्तो अब गर्दै सुध्रिन्छ भन्दा भन्दै भन्दा भन्दै नमस्ते वेलकम टु हिमेश मेगा अफिसियल युट्युब च्यानल आज चाहिँ हामी चाहिँ एउटा नयाँ काम गर्न भइरहेका छौँ त्यो नयाँ काम चाहिँ के भने हाम्रो घरसम्म एकजना दिदी र दुईजना बच्चा बच्ची आउनु भएको छ होइन उहाँलाई चाहिँ हामीले चाहिँ संस्थामा लाने काम गर्दैछौँ र कुन संस्था कहाँ कसरी जान्छौँ के गर्छौँ उहाँको कहानी के हो किन यस्तो भयो भनेर चाहिँ उहाँ आफै भन्नुहुन्छ सो अहिले चाहिँ म मेरो छोरी उठिसकिन् त्यसैले बो बनाउनु जान्छु ओके मेगाले भनेअनुसार नै दिदीभन्दा पनि बहिनी हुनुहुन्छ 25 वर्षकी बहिनी दुईवटा बच्चा एउटा छोरा एउटा छोरी साथमा लिएर आउनुभएको छ श्रीमानको कारणले घरमा बस्न सकिनँ एकदम अप्ठ्यारो पऱ्यो भन्नुभएको छ होइन उहाँलाई संस्थामा राख्नको लागि आज हामी जाँदैछौँ हेरौँ कहाँ जान्छौँ के हुन्छ तपाईँलाई म सबै देखाउँछु बाबु नानीहरू र त्यो बहिनीलाई पनि देखाउँछु एकचोटि हेर्नु होला है त तिमी चाहिँ मोमो खान लाग मिठो छ मिठो छ बिहान भात खाएको थिएन हो खाएको थिएन किन हिजो कहाँ सुत्यौ तिमी कसको घरमा माइजूको तिम्रो नाम चाहिँ के रे अभिषेक के अभिषेक नेपाली कति वर्षको भयो सिक्स तिमी त अघि ऱ्याप गीत गाउँदै थियौ एउटा ऱ्याप गीत गाइदेऊ त ल नगाउने मैले भनेको नमान्ने त अङ्कलले भनेको अङ्कलले त धेरै माया गरे अघि झन् आउँछ त अघि गाउँदै थियो होइन नगाउने है ल मोमो खाऊ ऊ चाहिँ बाबु अनि त्यसपछि बाहिर नानी पनि छ देखाउँछु म हामी सानी छोरी पनि चिने तिम्रो नाम चाहिँ के रे छोरीको छोरीको नाम चाहिँ के रे नाम भन त तिम्रो नाम भन त के रे तिम्रो नाम ल खाऊ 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 नाम नभन्ने अरे यहाँ मोमो खाँदैछु नि पनि खाऊ अनि बहिनी पनि यता हुनुहुन्छ बहिनीको नाम चाहिँ मन्जु दर्जी कति वर्ष कि रे 25 वर्ष कि है आज घरसम्म आउनु भएको छ हाम्रो हिमेश दाई मेगा दिदीको मेगा हिमेश दाई मेगा दिदी भन्दै घरसम्म आउनु भएको छ कारण के पर्यो त्यस्तो भन्नु त झगडा कुट्ने कसले बुढाले मैले सुने अनुसार तपाईँको त दराजको सिसा फुटाएर घाँटी काट्न लाग्नु भएको थियो अरे त्यो बचेर चाहिँ तपाईँको पेटमा काट्यो भन्दा सुनेको हो घाउ लागेको छ अहिले पनि छ कति दिनको अगाडिको कुरा चार दिन अगाडि खोइ घाउ हेर देखाउनु त यो श्रीमानको कारणले हेर्नु दर्शक महानुभावहरू घाँटी काट्न खोज्दै हुनुहुन्थ्यो अरे दराजको सिसा फुटाएर यसरी यो काटिदिनु भएको छ हेर्नु यो पेटमा अनि बच्चा बच्चीलाई श्रीमतीलाई घरमा खाना बस्न नटिक्न दिएपछि चाहिँ उहाँ
बेघर हुनुभयो र फोन गर्नुभएको थियो हिजो मलाई म गएँ त्यसपछि बाँकी आज हामी संस्थामा जाँदैछौँ संस्थामा बाबु नानीलाई राख्नलाई तपाईँ इच्छुक हुनुहुन्छ नि तपाईँको राजी खुसीमा हामीले जबरजस्ती राख्नुहोस् राख्नुहोस् त भनेका छैनौँ नि है त्यस्तो आफ्नै श्रीमानबाट तपाईँलाई ज्यान बचाउन गाह्रो भयो जहाँ पुगे त्यहीँ हिजो त तपाईँले दिनभरि केही पनि खानु भएन रे बिचरा आज पनि खानुभएको छैन मैले अघि बाबुसँग सोधेँ होइन यस्तो किन श्रीमानले यस्तोसम्म अत्याचार गर्नुहुन्छ हो कारण चाहिँ के भन्नुहुन्छ किन यस्तो गर्नुहुन्छ भन्दा रक्सी खाने कुट्ने पहिलेबाट यस्तै छ वर्ष भइसक्यो बिचरा यस्तो जिन्दगी जिउनुभन्दा त एउटा हेर्नु न भर्खर 25 वर्ष भनेको के हो र हामी अहिले 25 वर्षको उमेरमा दौडिरहेका छौँ भने एउटा केही गर्ने जोस जाँगर हुन्छ दुईवटा बच्चा छ श्रीमानले यस्तो अवस्थामा राख्नुभएको रहेछ बिचरा हिजो त जहाँ भेट्यो त्यहीँ मार्छु भन्दै खोजिराख्नु भएको थियो अरे पहिलादेखि तपाईँलाई यस्तै पिट्ने हो गाली पनि गर्ने शङ्का गर्नुहुन्छ हो तपाईँलाई अरूसँग कसैसँग लागि भनेर यताउता गइस् भनेर तपाईँले कसरी घरबार चलाइराख्नु भएको थियो त बच्चा बच्चीलाई कसरी पालिराख्नु भएको तरकारी अनि उहाँले चाहिँ काम के गर्नुहुन्थ्यो रक्सी खाने हिँड्ने त्यतिको लडी गाउने अस्ति सुधार केन्द्र हालेको थियो निकालेको झर्ने कुट्ने झगडा गर्ने जहाँ भेटो ती हान्ने बिचरा तपाईँको शरीर पहिलेबाट यस्तै कि यो दुःखले यो खाना नपाएर बिचरा यस्तो भएर यस्तो दुब्लाउनु भयो कि पहिल्यैदेखि दुःखले है जोसँग चाहिँ जीवन कटाउँला भन्नुभयो उसैसँग यस्तो होला भनेर सोच्नु भएको थियो यो खुट्टाभरि शरीरभरि घाउ छ उहाँको यहाँ छ यो पुरानो घाउ थियो अहिलेको नयाँ घाउ यी एउटा छोरी भर्खरकी छोरी यत्री छिन् छोरा छ भित्र यस्तो छ बिजोग आज उहाँलाई हामी संस्थामा लगेर जाँदैछौँ है नरुनुहोस् नरुनुहोस् भयो दुःख त किन नलाग्नु दुःख लाग्छ नि होइन सानो सानो बच्चा बच्ची छ ए 13 महिनाको फरक हुने दुइटै अपरेसन गरेर निकालेको कस्तो हेर्नु न मान्छे कस्तो 25 वर्षको मान्छे हेर्नु त सुकेर बुढी मान्छे जस्तो भएको न टाइममा खानु न अनि सहेर बस्नु हुँदैन नानी यत्रो 6-6 वर्षसम्म के सहेर बसेको त अनि यस्तो चोटहरू त कति यस अनि चोटेको सिलानेर चोट लागेको शरीरभरि तपाईँको जोडे जोड उहाँ तपाईँको श्रीमानकै कारण होइन त यति हुँदा पनि तपाईँ सहेर बस्नु भएको छ यति हुँदा पनि सहेर म व्यवहार सुध्रिन्छ कि भन्नु सुधार केन्द्र हाले आफूले दुःख गरेर मेरो नागरिकता राखेर 8,500 पैसा तिर्नु नसकेर मेरो नागरिकता राखेर निकालेको अनि बच्चा बच्चीलाई उता राख्न सक्नुहुन्छ त तपाईँ यो अवस्थामा मनले मान्छ हजुर मनले मान्छ बच्चा बच्चीसँग टाढा बस्न सक्नुहुन्छ आफूलाई यस्तो घाइते पढाइदिएको छ केही मजाले हिँड्नु हुँदैन अनि बच्चा बच्ची पाल्न तपाईँलाई गाह्रो थियो भने अनि किन जन्माउनु भयो त दुईजना एउटा बाबु मात्रै थियो त्यस्तो हुनु रहेछ त पहिल्यैदेखि त्यस्तो अब गर्दै सुध्रिन्छ भन्दा भन्दै पहिल्यैदेखि त्यस्तो हुनु रहेछ है अलि सोच्नुपर्ने उहाँले नि अब मम्मी किन रोगो तिमी छोरी पनि रोगी त ल मम्मी रोग भयो मम्मी रोग देखेर आँखा परे आँसु हेर्नु न उसलाई पनि थाहा छ नि त उसलाई पनि पीडा देखेकी छ उसले बुझेको छ उसले पनि भन्दै थियो बाबाले पिट्नुहुन्छ मम्मीलाई भनेर बाहिर निस्केर बिहान नै 6 बजी बाहिर निस्किन्छ र खालि यस्तो माथि लगाएर बस्छ अरे घर भेट्दै पनि किन यस्तो घरको बाबु भन्दाखेरि बाबा जति मात्र आउनुहुन्छ मम्मीलाई जहिले राति मार्नुहुन्छ भने डर लागिसक्यो हामीलाई त भन्छ यो सानो बाबुले स्कुलमा छोड्ने नमानेर मम्मी तिमीलाई किन त्यस्तो डर लाग्छ बाबाको बाबाको डर लाग्छ किन डर लाग्छ त तिमी बोल्ने मान्छे भन त किन डर लाग्छ भन त कसलाई पिट्नुहुन्छ तिमीलाई बहिनीलाई मम्मीलाई कसलाई सबैलाई पिट्नुहुन्छ हो अनि तिमी बाहिर बिहान उठ्ने बित्तिकै टाउकोमा हात लगाएर बस्छौ हो बाहिर पिर लाग्छ ल ठिक छ ज्ञानी हुनुपर्छ है त ल भित्र छोरी रोइन अब हामी यहाँबाट संस्था जान्छौँ है त हजुर
टेन्सन नगर्नु र म चाहिँ महिला दिदी बहिनीलाई भन्छु कि समयमै आवाज उठाउनु के यत्रो छ छ वर्ष उहाँ मेन्टली पनि कति कमजोर हुनुभयो शारीरिक पनि हेर्नु न गरेर त आफै खान पर्छ नि त उहाँ कुटाइ सहनुभयो पिटाइ सहनुभयो मेन्टली कति सहनुभयो होला होइन सो त्यसैले केही हुनुभन्दा अगाडि सोचौँ भन्छु क्या म चाहिँ सबै महिला दिदी बहिनीहरूलाई क्या बेलैमा सोचौँ के बुद्धि पुर्याम भनेर भन्छु बिहे भएको चाहिँ कति वर्ष भयो बहिनीको सत्तरी साल भइसक्यो त बुबु खुवाउँदै छिन् मम्मीले अब हामी एकैछिनमा रेडी भएर संस्थातिर जान्छौँ है त फटाफट रेडी हो है त सानलाई बुबु खुवाउनु पर्यो पहिला सानलाई आज उज्यालो भएको हो कि अँधारो भएको पनि थाहा छैन साथीले है उठ्ने बित्तिकै सुतिकी भने बिहान मामुले लुगा चेन्ज गरिदिँदा गरिदिँदै बाहिर मौसम पनि एकदमै खराब थियो ल ठिक छ ल ल साथीहरू हामी चाहिँ हाम्रो निस्क्यौँ है घरबाट बुढो ल छिटो आइज छिटो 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 ढिलो हुन्छ निस्क्यौँ है साथीहरू साना साना पुच्चा पुच्चीलाई चाहिँ हामी संस्था पुऱ्याएर अनि छोरी छोरा तिमी दादा हो रे हो आमा हो रे अझ हेर हेर हो रे तिमी पढ्छौ रे धेरै हो नै पर्छ धेरै पछि हामी आमा छोरी बाहिर निस्किँदैछौँ फेरि तर कामकै लागि निस्किँदैछौँ है काम पनि गर्नु पऱ्यो जस्तो कामकै लागि निस्किँदैछौँ आज चाहिँ ओके अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ अनि हामी सबैजना रेडी छौँ बाबु नानी भेगा म छोरी गाडी सब रेडी अब हामी यहाँबाट प्रस्थान हुन्छ है त बाँकी कुरो उतै गरेर देखाउँछु बाटोमा पनि देखाउँछ है त हामी यहाँबाट हिँड्यौँ बाटो पानी परेर हिलाम्मे छ धुलाम्मे छ खतम छ बाटो हामी यहाँबाट हिँड्यौँ बाँकी कुरो अब यहाँ टोलीहरूलाई देखाउँछु म टोली भनेको यो यी म छु मेगा खोइ कता छौ तिमी देखाउ यता अनुहार देखाऊ त यता छ अनुहार देख्यो ल एउटा ऱ्याप गीत गाइदेऊ ल नगाउने चक्क गर्न फुर्सद छैन ल हामी सबैजना कचक कुचुक भएर जाँदैछौँ बाइक गुरु देखाउँला है त अहिले तपाईँलाई छोरी चाहिँ यहाँ चुपचाप ल त हामी आइपुग्यौँ ल त्यहीँ राख्नुहोस् हामी आइपुग्यौँ है नमस्ते सर नमस्ते नमस्कार आराम हुनुहुन्छ हजुर बधाई छ फिल्म छिटो हेर्न पाइयोस् तपाईँको ठिक छ धेरै धेरै शुभकामना दुईजना नयाँ सदस्य लिएर आएका छौँ आज ठिक छ ठिक छ स्वागत गर्नलाई तयार हुनुहुन्छ एकदम एकदम ल दुईजना सदस्य चाहिँ हाम्रो नयाँ सदस्य चाहिँ हाम्रो एउटा बाबु अनि त्यसपछि हाम्रो नानी दुईजना सदस्य नयाँ सानो नानीलाई पनि मैले यसो अनुहार हेर्नु पर्यो नि त नयाँ मान्छे नयाँ मान्छेलाई नयाँ मान्छे ल नयाँ मान्छेलाई लक्ष्मी दोस्रो चोटि अस्ति आउँदा हुनुहुन्थेन है म उता गएको थिएँ सुटिङमा ठिक छ ठिक कस्तो कस्तो लाग्यो त बाबु ठाउँ ठिक छ कति धेरै त दादा दिदीहरू त यता ठुलो दिदी यता सरलाई नमस्ते गरेको खोइ त यता यता सरलाई यता सरलाई नमस्ते गर्नु पर्यो नमस्ते गर्नु पर्यो नि नमस्ते गर अनि मिठो मिठो खाना पाइन्छ नमस्ते गर नमस्ते नाम के हो नाम पनि भन्देऊ नाम भन्देऊ न बेसरी भन्नु पर्छ तिम्रो नाम के भन नाम के भन त बोल न बोल भन न अघि गाडीमा त गफ मार्दै गफ हान्दै आइराथे अहिले चाहिँ चिप्लाए बाबु ल ल अब बस्नुपर्छ है त अब जाने है त हामी है नानी बिस्कुट खाने बाहिर बिस्कुट किन्न जाम हामी बिस्कुट किनेर लिएर आऊँ एउटा चाउचो किनेर लिएर आऊँ अनि खाँदै बसौँ अनि हामी फेरि चाउचो लिएर आउँछौँ है त के खाने के खाने
अब यहाँ पहिले मैले तीन जना राखेको थिए हैन पहिले कस्तो अवस्थामा थियो तपाईहरुले ल्याउनु भएको अब उधर लिएर गए गरी गरी फोन गर्ने म राख्दिन भन्ने कहिले कागज पत्र ल्याइदिनु भएन हैन अब हामीले पनि त कागज पत्र चाहिन्छ नि चाहिए किनभने अब कागज पत्र अब चलिनाहरुको त अब दिदीले ल्याइदियो बनाएर ल्याइदियो ढुक्क भयो नि त मैले पनि त माथि रिपोर्टहरु पठाउनु पर्छ मैले रिपोर्टहरु राख्नु पर्छ त्यसकारणले गर्दा चाहिँ तपाईहरुकै बच्चाहरुको लागि भविष्य बनाउने हो म रहन्जेलसम्म र मेरो एकमुटी सास हुन्जेलसम्म तपाईँहरूको बच्चाहरूको भविष्य भन्ने तर फेरि यसरी यहाँ लिन आउने ऊ गर्ने फोन गर्ने यताउता भनेर चाहिँ दिक्कत नदिनु गराउने मान्छे उहाँ हिमेश सरहरूलाई पनि अब हामीले दोष दिनु न किनभने उहाँले मैले त्यत्रो भिडियोहरू हेरेर मैले पाँचजना बच्चा त ल्याइदिनु भनेकै हो होइन तर भविष्य बन्छ भनेर ल्याएको भविष्य मोटाका पनि थिएँ राम्रो पनि भयो कि भन्नु स्कुल गएको थिएँ मैले यहाँ कुनै बच्चाहरू पनि अब हामीले यहाँ राख के अरे दिनभरि राख्छौँ सबैमा स्कुलमा पठाउँछौँ होइन यो चाहिँ कस्तो भने यो सहयोग गर्ने दाताहरूको दिन हो कि उहाँहरूले त्यो भिडियो हेर्न नसकेर अथवा बिचरा यस्तो रहेछ कुनै संस्थामा लगेर राखिदिए पनि त हुन्थ्यो नि भनेर मन मन सोध्नु भएको छ उहाँहरूले होइन उहाँहरूले नै गरिराख्नु पर्छ सायद अब मैले चाहिँ त्यही भन्छु होइन अब तपाईँले राखिसकेपछि तपाईँको बच्चाको भविष्य बनाइदिने काम हाम्रो हो अब घरि घरि फोन गरेर म लान्छु यसरी उस्तो गर्छु यताउता भनौँ भने फेरि अब त्यो चाहिँ भन्नु त्यो गरेपछि बच्चाहरूको मन भड्किन्छ बच्चाहरूलाई फेरि यहाँ बस्न मन लाग्दैन घरमा जान मन लाग्छ जान मन लाग्दैन अरू कसैले अब अहिले अब अहिले सोध्नुहोस् न अब यिनीहरू अब यहीँ अब जे भन्नु त्यही छ अब सबै दर्शकहरूले माया गरिदिनु भएको छ होइन यो संस्थालाई एकदमै किनभने अब मिडियाहरू जस्तै अब हिमेश भाइहरूले अब माया गरिदिनु भएको छ सहयोग पनि ल्याइदिनु भएको छ दर्शकहरूले पनि देश विदेशबाट उ गरेको छ अब मलाई अलिकति भारततिर अलिकति समस्या परेको छ अब स्कुल अब भर्ना गर्नु पऱ्यो यी बच्चाहरूको कमसेकम एकजनाको 7,000 दरले लाग्छ अब यो मन्डेश्वरी यहाँ सानो सानो बच्चाहरू त मन्डेश्वरी पढाउँछु त रातो घरमा वर्ष महिनाको 3,000 आउँछ एउटा बच्चाको दुइटा यहाँ गर्छु अब यो दुइटा पनि त्यहीँ हालिदिन्छु अब सबैको हातेमालो गरेर यी बच्चाहरूको एउटा 8 त भविष्य बनाइदिनु भयो तपाईँहरूकै दिन हो होइन उनीहरू अब आफ्नो खुट्टा हो बे कसैले ढाँट्नु पर्दैन कसैले छल्नु पर्दैन उनीहरू कहाँ गएर चाहिँ अब हराउँछन् भन्नु परेको छैन किनभने एसी पास गरेको भनेको बच्चाहरू भनेको 10 पास गरेको भनेको उनीहरूले भोलि कुनै ठाउँमा गएर जागिर खाएर पनि बाँच्न सक्छन् हामीले 10 पास 10 पढाइदिने हाम्रो कर्तव्य हो होइन त्यसपछि गएर सबैले माया गरिदिनु भएको छ यो संस्थालाई त्यही भन्न चाहन्छु एकदमै ल तपाईँको विचार के छ त बहिनीको विचार के छ मेरो त राम्रो भन्नु अब सरलाई के छ उनीहरूको मैले कहिले कहिले लान मिल्छ मिल्दैन हिमेश भाइहरू आउनुभयो अरू मिडियाहरू पनि आउँछन् यो स्वस्थ गोकर्णको भनेर भन्छ होइन सबै हुन्छ भोलि तपाईँको श्रीमानले त्यस्तो गरेर यहाँ आएर फेरि बवाल गर्ला के गर्ला होइन त्यो अब तपाईँले त्यो कसरी हुन्छ अब तपाईँको हातमा हो तपाईँको हातमा कुरो है किनभने बच्चाहरूको कलिलो बच्चाहरूको भविष्य नबिगारिदिनु होला यहाँसम्म आउनु पछाडिको कारण चाहिँ के हो त बहिनीको कारण जाडो सिखाने कुटपिट गर्ने घरमा बस्न नदिने चोटपटक लगाउने अब पकाएको भात नि खान नदिने त्यही भएर यहाँसम्म आउने कारण नै त्यही हो कति वर्ष भयो तपाईँले यो पीडाहरू झेल्दै आउनुभयो छ वर्ष भयो छ वर्षको अवधिमा कुनै दिन खाली भयो त कुनै दिन खाली भएन एनी टाइमै जस्तो हो 2 त सुधार केन्द्र राखेको त्यहाँबाट निकालेर नि भएन अनि यो स्थिति तपाईँ आउनुहोस् न
खुकुरीले केले हानेको यो यो चाहिँ दराजको सिसाले रे सिसाले हानेर घाँटीमा हान्नु भएको खुट्टामा यहाँ त्यस्तै छ एकदमै उजियालबाट ए बाबु यहाँ आऊ त मम्मी छोडेर जानुभयो तिमी नआउने रे आऊ त छिटो मम्मी जानुभयो भने मम्मी गइसक्नुभयो भने छिटो आऊ बाई बाई रे के मम्मीले बाई बाई गर्ने रे बाई बाई हामी जानु लाग्यो बाई बाई गर्न आऊ भेटघाट कुराकानी सबै भयो होइन बच्चा बच्चीलाई पनि राखियो खुसी लाग्यो ठाउँ पायो ठाउँ दिनुभयो सरले होइन त्यही खुसी छ सुच्छु म अनि सबैले मिलेर अब यो बच्चा बच्चीको लागि भए पनि यसो सहयोग गर्नुहोला आउनुहोला भिजिट गर्नुहोला बर्थडे बनाउनलाई यहाँ जाने हो भनेर खोइ कहिले आउनुहुन्छ एक दुई दिनमा आउनुहुन्छ होला उहाँ सो आउनुहोला बर्थडे के छ हजुरहरूको तिथि एकदमै बच्चाहरूले खान पाउँछन् खुसी हुन्छन् होइन सो सपोर्ट गर्नुहोला भन्ने हो एक्लैले गरेर केही पनि हुँदैन धेरै हातहरू जम्मा भयो भने धेरै हुन्छ होइन सो त्यही हो अब ल बस नानु बाई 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 गरे यस्तो ल खोइ बाबु खोइ ल अब जाम त बहिनी त खोइ बाबु खोइ त ए अभिषेक बच्चन अभिषेकलाई त मतलबै छैन ल बाई बाई गर ल बाई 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 चाउचाउ लिएर आउँछ खाजा खाजा लिएर आउने कि खाजा लिएर आउनु जानु लाग्छ खाजा बहिनीले त अघि बाई बाई गरिसक्यो है बाई गर बाई गर नानु बाई गर न मनिस लगेर जा त अर्को भाइ लगेर जा त लगिदेऊ त कान्छी लिभी हेर्न टिभी हेर्न के खानु लगेर जाउने हामी चाहिँ गयौँ अब हुन्छ सर हस् नमस्ते हस् गयौँ है त ल बाई बाई यहाँबाट हामी ल हामी पनि गयौँ ल छोरी बाई बाई छोरी बाई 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 बाबा आमासँग काममा आएकी हुन् कि अनि काम गर्न सिक्दैछु ल गयौँ है त ल बाई बाई आजको लागि बाई बाई